रेडियो कान्तिपुर रेडियो राष्ट्रको उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै सर्वसाधारणको चहल पहल बढेको छ। महिनौदेखि बन्द बजार पसल तीनवटै जिल्लाले तोकेको जनस्वास्थ्यका मापदण्ड अपनाउँदै खुला भएका छन्। निजी र सार्वजनिक सवारी पनि जोरबिजोर प्रणालीमा चल्ने भएपछि सड़कमा सवारी साधनको चाप बढेको छ। बढेको यो चहल पहलले नागरिकको दैनिकी सहज भए पनि कोरोनाको कहरले थप असहज स्थिति पैदा नहोस् भन्नका लागि आफै सचेत र सतर्क रहनुपर्ने विज्ञहरूको सुझाव छ। जनस्वास्थ्यविद डाक्टर शरद वन्त: कुनै औषधि कुनै खोप होइन कि अब हामीले गर्न सक्ने चाहिँ तिनटै कुरा मात्रै हो। त्यो तिनवटा कुरामा चाहिँ हामीले इमानदार साथसँग चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्यो भने संक्रमणको चाहिँ त्यो ब्रेकलाई संक्रमणको चेनलाई चाहिँ हामीले धेरै हदसम्म ब्रेक गर्न सक्छौँ। सही ढङ्गबाट मास्कको प्रयोग गर्ने हो, सही ढङ्गबाट चाहिँ हातको सफाई गर्ने हो र भौतिक दूरीलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ निर्वाह गर्ने। संक्रमण दर कम भएर महामारी घटेकाले सरकारले निषेधाज्ञा खुकुलो बनाएको होइन। आर्थिक र सामाजिक अवस्था थप भयावह नबनोस् भन्नका लागि निषेधाज्ञा खुकुलो पारिए पनि अपनाउनु पर्ने सावधानी बारे कोही पनि लापरवाह बन्ने छुट छैन। सरकारले मात्र कोरोना संक्रमण र रोकथामका लागि गरेको प्रयास पर्याप्त नहुने भन्दै व्यक्तिले नै विशेष ध्यान दिनुपर्ने संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको भनाइ छ। आफू पनि जोगिने र अरूलाई पनि जोगाउने सबैको जिम्मेवारी चाहिँ पहिला भन्दा झन् बढी महत्वपूर्ण छ। त्यसमा चाहिँ सबैको सजगता र समर्थन सहयोग चाहिन्छ। संक्रमणको दर रफ्तार उपत्यका भित्रै पनि बढ्दो क्रममा छ। जनस्वास्थ्य विज्ञहरू कोरोना संक्रमण घर घरमा पुगिसके पनि स्थानीय सरकारले यसको रोकथाम र नियन्त्रणमा खासै तदारुकता नदेखाएकोमा खिन्न छन्। टेकु अस्पतालका सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन: सम्बन्धित निकायले चाहिँ एकैपटक सबै ठाउँमा परीक्षण गरेर भन्ने कुरा हो, तर हामीसँग प्रशस्त उदाहरण छ। यो समुदायभित्र छिरिसकेको अवस्था छ, यसमा नकार्न मिल्दैन। निषेधाज्ञा हुनुभन्दा अगाडि मान्छेहरू धेरै मात्रामा मिसम्याक्स भए, त्यसपछि तत्काल निषेधाज्ञा गर्दा यिनीहरू सबै घरभित्र बसिए र घरभित्र बस्दाखेरि चाहिँ आफ्नो परिवारसँग चाहिँ नजिकको घोलमेल हुँदाखेरि परिवारमा सबै यो समस्या आएको देखिन्छ। COVID-19 रोकथाम र नियन्त्रणका लागि सरकारले विभिन्न तहगत संरचना बनाए पनि कार्यान्वयन पक्ष भने फितलो रहेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। अन्य मुलुकले अपनाएको सावधानीबाट पाठ सिकेर सरकारले सशक्त कदम चाल्न नसकेको विज्ञहरूको भनाइ छ। स्वास्थ्य विभागका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनी वैज्ञानिक रूपले सरकारले अझै व्यवस्थापन गर्न नसकेको बताउनुहुन्छ। ब्याङ्कमा पनि हेर्नु जहाँ पनि दसवटा काउन्टर राखेको छ, चारवटा मात्रै चलाएको छ, छवटा काउन्टर बन्द छ नि, भिड हो, कसरी चलाउनु पर्यो नि त यस्तो इमर्जेन्सीको बेलामा। मलहरूमा चाहिँ एउटा ढोकाबाट छिरेपछि त्यो मान्छे चाहिँ अर्को चाहिँ ठ्याक्क पैसा तिर्ने काउन्टरमा गएर सामान चाहिँ अनुसारको बिल बुझाएर बाहिर निक्लिनुपर्छ। त्यो कोही भए नै छैन। हेर्नु अस्पतालहरूले सिस्टमा चलाउन सक्छन् अस्पतालको सेवा, बिहान 8 बजीदेखि 10 बजेसम्म तिनवटा सेवा मात्रै, त्यसपछि फेरि तिनवटा सेवा, त्यसपछि फेरि तिनवटा सेवा गर्दा गर्दै 4-5 बजेसम्म उहाँहरूले चाहिँ सारा पुरा सेवा दिन सक्नुहुन्छ। निषेधाज्ञा मात्र समस्याको समाधान होइन, यसले मात्रै समस्या हल गर्न नसक्ने भन्दै जनस्वास्थ्य विज्ञले अन्य विषयमाथि पनि गम्भीर बन्न सरकारलाई संक्रमण देखिएबाटै सुझाव दिँदै आएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यका कोरोनाको हटस्पट बन्दै गएकामा अझै पनि सतर्क हुन नसके यसको रूप भयावह हुन सक्ने जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। पुनः जनस्वास्थ्यविद डाक्टर वन्त: काठमाडौँ रेड जोनको रूपमा चाहिँ एउटा स्थापित भइसकेको हुँदाखेरि अब यहाँभित्रको संक्रमणहरूलाई रोक्नको लागि चाहिँ दुईटा उपाय छ। एउटा उपाय अब यो उपत्यकाभित्र हामीले बाहिरबाट आयातित हुनलाई एकदमै न्यून गर्न सक्नु पर्यो या बन्दै गर्न सक्नु पर्यो, र दोस्रो कुरा चाहिँ यहीँभित्र भएको संक्रमितहरूबाट चाहिँ अब बाँकी संक्रमण फैलिनको लागि चाहिँ हामीले उपायहरू गर्नु पर्यो। कोरोना संक्रमणसँग जुझ्ने एकमात्र उपाय यो नै हो भन्ने अहिलेसम्म कुनै पनि विज्ञहरूले भन्न सकेका छैनन्। औषधि र खोपको विकास भइ नसकेको अवस्थामा स्वास्थ्य सुरक्षा र सावधानी अपनाउनु नै सबैभन्दा उत्तम उपाय हो। जीवनशैली र आर्थिक गतिविधि ठप्प भयो भनेर निषेधाज्ञा हटाइ माग्ने हामी नागरिकले अबका दिनमा कतिको स्वास्थ्य सुरक्षा सावधानी अपनाउँछौ भन्नेमै संक्रमणको चेनको विस्तार र रोकावट निर्भर छ। त्यसैले निषेधाज्ञा हटाउन निस्किएको हामी नागरिकको एक स्वर खुकुलिएको निषेधाज्ञालाई सुरक्षित र स्वस्थ बनाउने तर्फ पनि केन्द्रित हुनुपर्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।